गर्ने त हामी किराईमा बसेको भए चाहिँ मालिकले घर छोड भन्छ त्यसो भए चाहिँ छोडेर जान्छु भन्ने तर यहाँ त पाँच छ पुस्ता गइसक्यो यो ठाउँ छोडेर जा भन्दा त नसोच्नु अन्त हामी के भन्ने के गर्ने अब प्रश्न त्यो पाए त अनि म त यो पनि भनेर जान्छु म धेरै कुरा त भन्दिनँ लडाइँ गर्छु भने चाहिँ लडाइँमा छु भजन गाउनु चाहिँ सक्दिनँ जान्दै जान्दिनँ म त भजन चाहिँ जान्दै जान्दिनँ सिधै कुरा म घरमा पनि गाउँदिनँ काहीँ पनि गएको छुइनँ यहाँ पनि तपाईँसँग मिलेर भजन गाउने पक्षमा छुइनँ लडाइँ गर्ने हो त लडाइँमा छु म टाउकोमा कफन बाँधेर निस्केको हामी कति कति मार खायो कतिपल्ट घर आगो लायो कतिपल्ट बम भड्कायो तर जनताको गरिब किसान मजदुरको हितको हामी एक ऐची पिछे छरिनौँ गरिब किसान र मजदुरको हितमा थियौँ त्यही कारण आज पनि हामी छौँ जति सुकै गरोस् हामी मजदुर किसानको हितको लागि कहिले पनि कम्प्रोमाइज गर्दैनौँ त्यसकै प्रतिफलन आज म तपाईँसँग उभिन पाएँ नत्र त पहिल्यै गत्तामा यसो कार देखाएर तारा सुन्दा स्पट देखाइरहेको हुन्थे गत्तामा कार छ देखाएर नि तारा सुन्दा स्पट लेखेको हुन्थ्यो सकेन सकेन जो मान्छे मजदुर र किसानको हितमा लड्छ उसलाई मार्ने शक्ति पैदा भएको छैन यसैले गर्दा म आह्वान गर्छु जति तपाईँहरू कम्मर कस्नु भएको छ यति पहिला भन्छु कुनै पार्टीसित पूर्ण गरेर राखेर होइन है त्यो सभासदले मेरो बाटो बनाइदिएन कि मेरो घरको टट्टी बनाइदिएन भन्ने रिसले हो भने चाहिँ छैन है हामी त्यसमा चाहिँ त्यसको पक्षमा छुइनँ हामी म त सिधै कुरा दार्जिलिङ सुन्न बगान त्यसको पक्षमा छैन जति जिटिएले राम्रो गर्छ भने जिटिएलाई काट्न बोकेर हिँड्छौँ हामी तर मजदुरको हितको कम्प्रोमाइज गर्नु हुँदैन मजदुरको हित अगाडि हुनुपर्छ दुई चारजना धनी मान्छेको लागि तपाईँ कर्म यदि कलम हात मेल हात माले गर्नुहुन्छ भने त्यो त अरूले माने पनि नमाने पनि होला हामीसँग मान्छे छैन हामीसँग मुद्दा छैन होला हामीसित मुद्दा छ नि मुद्दा चाहिँ हामीसित छ त्यसैले गर्दा सयमन अगेन हरिघरि हामी समाजको अघि समाज बित्दै गरेर घटनालाई अघि आउँछौँ र आज म तपाईँलाई फेरि भन्छु होला मैले त आज कम्ती चार दिन जस्तो मेरो छोराले नि कहिले कहिले सिन्कुनाको एग्रिमेन्ट सिन्कुना अदर प्लान्टेसन के सिन्कुनाको कति जमिन कता यो सबै मेरो छोराले फाइल खोटाएछ कि पापा यो बोक्नुपर्छ होइन यो बोक्नुपर्छ होइन भने मलाई लाग्थ्यो होला अब चाहिँ अब यहाँनिर एकदम नाली मिली खेलाएर भन्नुपर्छ कि जस्तो लागेको थियो तर मैले देख्छुन्न त्यस नाली मिली खेल्नुपर्ने रहेछ सबैजना कम्मर कसेर अगाडि आइसकेछ लडाइँ मृत्यु कि जीवन दुइटामा आइपुगेको रहेछ र हामी यहाँ भन्छौँ जसरी होस् घरको बाउ घरको आमा घरको दाजु भाइ मातेर दैलो खुल्लै राखेर सुत्यो भने चोर पस्छ भोलिपल्ट बिहान चाहिँ मेरो सबै लगिदियो भने रुने काम छैन तपाईँ मातेर सुत्नुहुन्छ दही गरम भयो भने दहीले खेल खोला राख्नुहुन्छ भोलि चोरी हुँदा ला मेरो चिया पकाउने भाँडा पनि लगेछ त्यसले त साला चामल पनि लगेछ भनेर मन दुखाउने कुरा छैन तपाईँ सजग हुनुहोस् मान्नुहुन्छ मलाई त यस्तो कुरा सुन्दा आफैलाई लाज पनि लाग्यो कुरीकुरी लाग्यो डङ्काको चोटमा दियो भोले भन्छ मैले त बार बार तिम्रो डाइरेक्टरलाई लेखेँ तिम्रो जमिन कागज ल्याऊ न भन्दा सुनेन त अन्त म के गर्नु चोरको उसकै डङ्गा ठुलो उसले गर्यो सब कुछ फेरि भन्छ दोष त डाइरेक्टर दियो डाइरेक्टरलाई मैले चिठी लेखेँ यो चाहिँ कुनिया मोडदेखि ग्रेफले यस्तो गर्दैछु भन्दैछ अब यो ठाउँ चाहिँ तिम्रो जमिन हो भने तिमीले कागज ल्याऊ न भनेर त मैले बार बार चिठी लेखेँ त भनेर त हात खडा गरेँ हात खडा गर्यो मैले त एलएम सरलाई झन् फोन गरेर भन्नेवाला थिएँ रेन्जरसँग बात गर्नु हुँदैन रेन्जर अथोरिटी होइन इन्डियन फरेस्ट एक्ट अनुसार रेन्जरको अधिकार छैन हामी सबै हामीसँग बात मार्ने बात मार्नुपर्छ भने डिएफओ बात मार्नुपर्छ डिएफओ इन्टाइटल होइन भन्ने फरेस्ट सेक्रेटरी हो
अब कर्पोरेशन नदैन अबलाई चाहिँ फरेस्ट डायरेक्टर जान्छ भनेर अर्डिनेन्स आएपछि अब चाहिँ फरेस्टको कर्पोरेशनको कुन कुन इलाका चाहिँ अब डायरेक्टर जान्छ भन्ने नोटिस निस्क्यो नि त मिस्टर पाण्डे पश्चिम बंगालको स्पेशल सेक्रेटरीले चिठी लेख्यो अरण्यमा आजदेखि उता चाहिँ कर्पोरेशन हुँदैन कर्पोरेशन ठाउँमा चाहिँ फरेस्ट डाइरेक्टर हुन्छ त्यो मात्रै लेखेको छ त अन्त म त रेन्जरलाई सोध्दै छु हौ पढेरै पास भएको कि पछाडिहरू पास भएको त्यहाँ लेखेको छ अगर कुनै पनि फरेस्ट इलाका रिजर्भ फरेस्टमा पर्छ हाई फरेस्टमा पर्छ प्रोटेक्टेड फरेस्टमा पर्छ भने पश्चिम बङ्गाल सरकारले यो जग्गा चाहिँ हाई फरेस्टमा पर्यो रिजर्भ फरेस्टमा पर्यो भनेर अर्डिनेन्स निकाल्छ कि हाम्रो एउटा भाइले भन्दै थियो अर्डिनेन्स कहाँ छ त आउँछ अर्डिनेन्स कहाँ छ छैन त केही पनि अर्डिनेन्स यहीँ छ यही छ मुखमा जे आए त्यही भनिरहेको छ जब कुरा कडाकडी भयो अहिले फरेस्टले भन्छ कि होइन तपाईँहरू केही नगर्नु सबै जहाँ छ त्यही बस्नुहोस् हामीलाई भन्नु केही छ अरे त्यसको बाउ हिजो किन भन्छ अन्त हिजो किन भन्छ अहिले आज चाहिँ फेरि भन्छ होइन मैले त केही गरेको छुइनँ कि मैले त चिठी दिएको दिएन अब मैले के गर्नु अन्त मलाई त कर लाग्यो किनभने ग्रेफले त पहिल्यै चिठी लेखेको अन्त चिठी लेखेको थियो भने त्यहाँ त जिटिए थियो त त्यो चिठी लेख्दै जिटिएलाई त चिठी लेख्नु पर्थ्यो नि त भन्दा त म त जिटिएमा गएको छ थाहा छैन यो मैले त फरेस्ट डाइरेक्टरलाई चिठी लेखेँ भने है सोद्धा हुन्छ अघि मनोजले भन्दै थियो फुटेजहरू पनि छ उसले बोलेको र त्यहाँ भनेको थियो कि त्यहाँ भनेको थियो इनकेस तपाईँहरूले फरेस्टको जग्गा अकुपाई गरेको छ भनेदेखिलाई मैले हटाउनु पर्यो भने म तपाईँलाई नोटिस दिन्छु इन्डियन फरेस्ट एक्टले भन्छ इन्डियन फरेस्ट एक्टले भन्छ कुनै पनि मान्छे कुनै फरेस्ट इलाकामा एक्सेप्ट रिजर्भ फरेस्ट प्रोटेक्टेड फरेस्टमा चाहिँ छ भने चाहिँ फरेस्टले आएर तपाईँको घर तोड्नु सक्छ हटाएर लान्छ बिना कारण बिना नोटिस तर यो चाहिँ कर्पोरेसनबाट डाइरेक्टरमा गयो त रिजर्भ फरेस्ट होइन त रिजर्भ फरेस्ट हो भनेर आजसम्म कुनै अर्डर निक्लेको छैन त रिजर्भ फरेस्ट होइन भनेदेखिलाई अर्कासित आर्गुमेन्ट गर्नु एग्रिमेन्ट गर्नु उसलाई कसले अधिकार थियो फरेस्टलाई फरेस्ट डाइरेक्टर बस्नुपर्ने थियो फरेस्ट डाइरेक्टरलाई चिठी लेख्नु पर्थ्यो तर उसले त्यहाँ बसेर अन्त उसले सिधै भन्यो अब तपाईँले मलाई चौकसी गरे के हुन्छ मैले चिठी लेखेको उसले जवाब दिएन जवाब दिएन त मेरै हो सम्झे नि त र हामीले उसलाई भन्यो होइन किरायदार पनि बस्यो भने तपाईँ मातेर आएर डाङडाङ डुङ्डु गरेर खेद्दा हुन्छ हुँदैन त किरायदारलाई पनि नोटिस दिनु पऱ्यो निकाल्ने दिने थियो र हामीले चाहिँ एउटै कुरा भन्दैछु दार्जिलिङ सिन्कुना बगान मजदुर युनियनको भनाइ यही छ लिमिटेसन एक्ट भारतवर्षको लिमिटेसन एक्ट भन्छ त्यो लिमिटेसन एक्टमा कोही मान्छे 12 वर्ष बसिसकेको छ कुनै मान्छेले 12 वर्ष त्यहाँ अगुवाई गरिरहेको छ भने त्यो मान्छेलाई निकाल्नु सक्दैन यहाँ उकिल भाइहरू देख्दैछु म यहाँ अघि देखेको थिएँ उकिल भाइ सोद्धा हुन्छ है सोद्धा हुन्छ लिमिटेसन एक्टमा भनेको छ 12 वर्ष तपाईँ कन्टिन्यू त्यो ठाउँमा बसेको छ भने तपाईँलाई निकाल्नु पर् सक्दैन भनेको छ तर यो फरेस्ट चाहिँ कुन देशको फरेस्ट चाइनाको फरेस्ट हो भने हामीले छैन पश्चिम बङ्गाल भारत सरकार फरेस्ट हो भने त्यही कानुन लाग्छ त्यही कानुन अनुसार मान्छेलाई चिट गर्नुपर्ने अब त्यो त भयो
kacai curi bayo, mana yang kurang amat, mana sih kurang, mau lagi mana sih dorisan saja, mau tali bangun bangun kurang kerja, jadi bangun kurang kerja. Tala chul chulo kotor guru katyo, sokelo tuh lalu, jadi kayak amrek bagan ke ejana mazdul lah jima lar, gaya tuh usle, agar usle nane bata krain le utar lalu nita. हाम्रै फरेस्टको एकजना मजदूर नाम भुल्ले मैले उसलाई जिम्मा लाएर गएको छु अब कुरा के आयो भने लडाई चाहिँ सिस्टमको विरुद्ध लडाई कुनै व्यक्ति विशेषको लडाई पार्टीको विरुद्ध लडाई हैन सिस्टमको विरुद्ध लडाई यो सिस्टम जुन सिस्टम यहाँ चाहिँ लागू भएको छ दादागिरीला सिस्टम लागू भएको छ मैले जे गर्दा हुन्छ हाम्रो मान्छे सिधा छ अघि थापा सरले भन्नुहुन्छ नि आगोले पोले म त हतालिन्छ भन्छ नि हाम्रो त आगो खाको छ त के पोलसी र पोलस मैले त आखाले देखेको छु नि एउटा बिमारी थियो कि बिजुवाले ल्याएर चाहिँ उलाई चाहिँ लग्यो अब मेरै घरको छोको जान पर्यो कोइला गएको त बोले खाऊ भन्छ अरे प्रभु कस्तो खालको चीज यो खान्छ जाति हुन्छ हामी त्यस्तो हुन् त आगो पोलेर खाइ याद हुन्छ मुखमा हाल्छु आगो अन्त देख्नु भएको छ नि पीडी बलिरहेको पीडी मुखमा घुमाइदिन्छ नि त अन्त पोल्ने भए त हुन्थ्यो नि हामीलाई पोल्दैन नि पोल्दैन नहुनुहोस् त्यति साह्रो सजिलो पनि नहुँ हामी हामीलाई दलाली गर्नु लाउँदैछ हामी त्यति साह्रो सजिलो नहुँ हामी जिउँदो मान्छे हुँ जिउँदो मान्छे भएपछि जिउँदो मान्छे जस्तो व्यवहार गर्न सिकौ अन्याय भयो अन्याय भयो चाहे जोसुकलो तारा सुन्दा छोराले गरे कि तारा सुन्दा बुढीले गल्ती गरे त माफ होइन अरूलाई जसरी रामले सीतालाई अग्नि परीक्षामा परीक्षा लियो नि त्यस्तै रामको सन्तान हामीमाथि अन्याय हुँदैछ नि हामी त्यसको अन्यायको किन अन्यायको सोध्छौँ र त्यो जति न्याय हाम्रै मान्छेले गर्दैछ त्यसलाई पनि हामी सधैँ दिनुपर्छ त्यो प्रकारले प्रण गरौँ र म अरू धेरै कुरा भन्दिनँ फेरि पनि आउँदा तपाईँसँग बाचा गर्छु तर यति चाहिँ पक्का हो भजन राख्नु भयो भने म आउनु सक्दिनँ भजन मेरो स्वर पनि राम छैन कडा कडा छ उल्टा सुन्छ लडाइँको कुरा गर्नुभयो भने लडाइँमा सधैँ छु म तपाईँसित भाग्दिनँ कति हो कति मान्छेले मलाई बोरामा हालिसके टाउ काटेर बात मार्ने बित्तिकै भन्छ तारा सुन्दासको टाउ काटेर बोरामा हाल्दे हाल्दे मैले त अस्ति भर्खर भने बोरामा मात्रै नहाल मोमो बनाएर खाऊ पनि बोसो भएको छ मोमो खाऊ पर्वा छैन मलाई पर्वा छ बन्दीकलाई गरिब जनसाधारणको पर्वा छ किसान मजदुरको पर्वा छ खटी खाने मान्छेको जीवन मरणको पर्वा छ यसैले गर्दा यही आन्दोलनलाई म साथ दिनुको लागि वचन दिन्छु आगामी दिन तपाईँलाई केही पर्छ तपाईँहरू आन्दोलनमा आउनुहुन्छ भने यो तारा सुन्दास आफ्नो सारा साथीहरूसँग लिएर दार्जिलिङ सुन्द बगान मजदुर तपाईँसँग कन्धमा कन्ध मिलाएर अघि आउनेछौ नझुकु गलत केही भएको छैन गलत केही गरेको छैनौँ जसलाई जसको देश छ नि जसलाई देश छ नि जो देश फर्किनु छ उसलाई मतलब हुँदैन काम सके रिटायर भएपछि बेटी लिएर देश फर्किन्छ नि हामी चाहिँ कहाँ जानु हामी कहाँ जानु अघि मनोजले भन्दै थियो कोरोनाको बेलामा हाम्रो दिदीहरू भाइहरू बहिनीहरू सब घरमा फर्के अरू त गए त छोडेर फरक त्यहाँ छ है हामी कोरोना होस् जाडो होस् गरम होस् यहीँ छौँ यही माटो जाउँछौँ यो माटोको जति सङ्घर्ष हुन्छ र यो माटो बचाउने पक्षमा तपाईँहरू लागि बोल्नु भएको छ भने दार्जिलिङ सिन्कोना बगान मजदुर तपाईँहरू छ यति भन्दै मेरो भनाइ सक्छु दार्जिलिङ सिन्कोना बगान मजदुर युनियन चाहिँ तपाईँहरू